नेपाली सांगीतिक क्षेत्र फराकिलो बनिरहेको छ। कुनै समय गीत संगीतमा लागेर सर्जकले जीवन चलाउन नै मुश्किल पर्छ भन्ने कुरा खुबै सुनिन्थ्यो, तर आज समय बदलिँदैछ। गीत संगीतमा मेहनत गर्न सक्ने हो भने सर्जकले जीवनलाई सहज रूपमा जिउन सक्ने अवस्था बनेको छ। पछिल्लो समयमा गीत संगीतमा राम्रो क्रेज बनाएका कलाकारहरूको फेरिदो जीवनशैलीले यो कुरा पुष्टि गर्छ। यो क्षेत्रमा नाम चलेका र दर्शकले रुचाएका सर्जकहरूका लागि काठमाडौँमा घर र गाडी अब सपना बन्न छोडेको छ। नेपाली साङ्गीतिक क्षेत्रमा छुट्टै पहिचान बनाएका गायक प्रकाश सपुतले 2 वर्ष अगाडि काठमाडौँमा घर किने। आधा दर्जनभन्दा बढी गीतले लोकप्रियता कमाएपछि प्रकाशलाई स्टेज कार्यक्रमदेखि म्युजिक भिडियोमा भ्याइ नभ्याइ छ। उनी प्रकाशले हालै हुन्डाईको नयाँ कार किनेका छन्। सेतो रङको क्रेटा कार किनेका प्रकाशले लेखेका छन्, सपना देख्नेहरूलाई प्रेरणा हुन सक्छ, कलाकार मात्रै भएर पनि कार चढ्न सकिन्छ है। उनले यो कारको मूल्य 49 लाख रुपियाँ रहेको बताए। उनले आफूलाई देखावटी कुरामा विश्वास नभए पनि कलाकारले आफ्नै मेहनतले प्रगति गरेको विषयले कतिपय मानिसहरूलाई प्रेरणा पनि मिल्ने बताए। यस्ता कुराहरूले कतिपय मानिसहरूलाई दुखी पनि तुल्याउन सक्छ, तर त्यही कुराले कतिपय मानिसहरूलाई प्रेरणा पनि मिल्न सक्छ। प्रकाशले भने त्यो मान्छे पनि हामी जस्तै हो, हाम्रै स्तर हाम्रै धरातलबाट गएको हो, त्यसले गर्न सक्छ भने हामी पनि गर्न सक्छौँ भन्ने खालको प्रेरणा पनि मिल्न सक्छ। यसकारण मैले कार किनेको तस्विर सामाजिक सञ्जालमा सेयर गरेको हुँ। बागलुङका प्रकाश काठमाडौँ आएसँगै लामो समय सार्वजनिक यातायातमा यात्रा गरे। दोहोरी साँझमा काम गरेको 2-3 वर्षपछि सेकेन्ड ह्यान्ड स्कुटर किने। केही वर्ष स्कुटर चढेपछि उनले सेकेन्ड ह्यान्ड मोटरसाइकल किनेका थिए। यसअघि उनी सोही मोटरसाइकलमा यात्रा गर्दै आएका थिए। प्रकाशले आफ्नो सफलतालाई मूल्याङ्कन गर्दा सङ्घर्षलाई पनि सँगै मूल्याङ्कन गरिदिए हुन्थ्यो भन्ने चाहन्छन्।